एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म अमीर र साङ्केतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने। कार्यक्रम हो हट न्युज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्युज एक्सप्रेस। सुरु गरौँ हट न्युजबाट। गृहमन्त्री रामबहादुर थापाले निशान खड्काको अपहरणमा संलग्न दुई व्यक्तिको प्रहरी इन्काउन्टरमा मारिएको घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले इन्काउन्टरबारे सरकारले छानबिन गर्ने बताउनु भएको हो। बालक अपहरणपछि हत्यामा संलग्न भएको भनिएका गोपाल तामाङ र अजय तामाङलाई डेराबाट नियन्त्रणमा लिएर प्रहरीले भक्तपुरको पाइलट बाबा आश्रम नजिकको जङ्गलमा लगेर इन्काउन्टर गरेको घटना शङ्कास्पद भएको भन्दै स्पष्ट छानबिनको माग गरेपछि गृहमन्त्रीले त्यसमा सरकारको प्रतिबद्धता जनाउनु भएको हो। प्रहरीले बालक बचाउन नसकेपछि आफ्नो कमजोरी लुकाउन इन्काउन्टरको नाममा उनीहरूको हत्या गरेको भन्दै प्रहरी प्रशासनको सर्वत्र आलोचना भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश जिल्ला संगठनात्मक तहका पार्टी संरचना एकीकरण गर्न गठित कार्यदलको समयावधि थप गर्ने निर्णय गरेको छ। पार्टी सचिवालय बैठकले कार्यदलको समयावधि साउन मशान्तसम्म थप गर्ने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उक्त कार्यदलको म्याद शुक्रबार सकिँदै थियो। त्यस्तै बैठक सोही कार्यदललाई केन्द्रीय सल्लाहकार राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा रहने सदस्यको नाम पनि सिफारिस गर्न कार्यादेश दिइएको छ। बैठकले संगठनात्मक एकीकरण सहज बनाउन संघीय प्रादेशिक मन्त्री, संघीय र प्रादेशिक मुख्य सचेतक, प्रादेशिक दलका नेता, स्थानीय तहका प्रमुख उपप्रमुखले प्रदेश र जिल्ला तहका मुख्य पद अध्यक्ष सचिवको जिम्मेवारी नपाउने निर्णय गरेको श्रेष्ठले बताउनुभयो। त्यस्तै बैठकले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा सेप्टेम्बर 12 19 एक प्रतिनिधिमण्डल चीन पठाउने निर्णय गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले जथाभावी नबोल्न व्यवसायी र ब्याङ्कर्सहरूलाई चेतावनी दिनुभएको छ। ब्याङ्कर्स एसोसिएसन र सेजनले गरेको अन्तर्क्रियामा गभर्नर नेपालले समय अनुकूलको फाइदा हेरेर व्यवसायी र ब्याङ्कर्सले दोहोरो कुरा गर्ने गरेको भन्दै त्यसो नगर्न चेतावनी दिनुभएको हो। पैसा धेरै भयो राष्ट्र ब्याङ्कले लिइदिनु पर्यो भन्दै अर्थमन्त्रीकोमा पुग्ने ब्याङ्कर्स र तरलताको समयमा ऋण नलिएर समयअनुकूल नाफामुखी अभिव्यक्ति दिने व्यवसायी दुवै उस्तै भएको भन्दै उहाँले दोहोरो भूमिकामा नदेखिन दुवै क्षेत्रलाई सचेत गराउनु भएको छ। अब पालो हट रिपोर्टको। हट न्युज एक्सप्रेस। 24 विश्व आदिवासी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा यस वर्ष पनि विगतका वर्ष झैँ आदिवासी जनजाति आन्दोलनकै एक हिस्साको रूपमा यो दिवस मनाइयो। हट न्युज एक्सप्रेस। प्रत्येक वर्ष अगस्त 9 अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने गरिन्छ। सन् 1994 डिसेम्बर 23 आदिवासी समुदायको संरक्षण र प्रवर्धनका लागि यो दिवस मनाउन थालिएको हो। यस वर्षको 24 विश्व आदिवासी दिवस आदिवासी समुदायको बसाई सराई र स्थानान्तरणमा केन्द्रित भई विश्वभर आदिवासी दिवस मनाइएको छ भने नेपालमा अधिकार
प्रतिनिधित्व र स्वायत्त सुशासनका लागि आदिवासी जनजाति अडान पहिचान सहित संघीयताका लागि संविधान संशोधन हाम्रो साझा अभियान भन्ने नारा सहित मनाइएको छ। नेपालमा आदिवासी जनजातिहरूको मुद्दा 2062-63 जनआन्दोलन पछि राष्ट्रिय मुद्दा बन्यो। सानादेखि शीर्ष प्रमुख दलहरूले पनि आदिवासी जनजातिहरूको मुद्दालाई जोरदार उठाए, तर आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने संविधानमा भने त्यसलाई सम्बोधन नभएको आदिवासी जनजाति अगुवाहरूको भनाइ छ। जनताका लागि जनप्रतिनिधिले नै निर्माण गरेको संविधानमा नै आदिवासी समुदायको मागलाई सम्बोधन नगरी राज्यले गैर नागरिकको व्यवहार गरेको आदिवासी अगुवाहरूको दावी छ। संविधानको धारा 56(5) व्यवस्था गरिएको स्वायत्त संरक्षित विशेष क्षेत्रको संवैधानिक परिकल्पनालाई नकार्दै स्थानीय तहको संरचना गरिएको प्रति हाम्रो विरोध रहेको छ। आन्तरिक औपनिवेशीकरणको शिकार 56(5) आदिवासी जनजाति भएको र आदिवासी जनजाति जनता गोर्खा राज्यको विस्तार तथा आन्तरिक औपनिवेशीकरण पश्चात राज्यले सुनियोजित रूपले आदिवासीको ऐतिहासिक भूमिमाथिको अधिकार खोज्ने र आदिवासीमाथि आर्थिक शोषण गर्दै बिरानो दिन गरिब बन्न परेको यथार्थ हो। लामो सङ्घर्षबाट आदिवासी समुदायले केही भए पनि अधिकार प्राप्त गरेका थिए, तर लोकतान्त्रिक शासनमा ती प्राप्त अधिकार पनि राज्यबाट खोसिन थालिएको आदिवासी जनजातिहरूको जिकिर छ। आदिवासीको अधिकारहरू स्थापित नहुनुमा राज्य मात्र नभई आदिवासी जनजातिका अगुवाहरू समेत दोषी रहेका छन्। उनीहरू अधिकार भन्दा राजनीतिमुखी भएकाले यस्तो समस्या सृजना भएको आदिवासी अधिकार कर्मीहरूको आरोप छ। लामो समयदेखि राज गरिरहेका छन्, मोनोपोली गरिरहेका छन्, उनीहरू अरूलाई अधिकार दिन चाहदैनन्। सधैँ त्यो एकमान्ना जुन छ नि मोनोपोली, त्यसलाई निरन्तरता दिन चाहन्छन्। अर्को समस्या भनेको आदिवासीहरूको जुन नेतृत्व गर्छु भनेर अगाडि आएछन् तिनीहरू चाहिँ ती दलका, ती शासकका चाहिँ एउटा कठपुतली बनेको चाहिँ हामीले प्रष्ट देखिन्छ। सबभन्दा घातक चाहिँ त्यहीँनिर भइरहेछ। आदिवासी जनजाति समुदाय लामो समयदेखि अधिकारका लागि आवाज उठाउँदै आएका छन्। उनीहरूको आवाज निरङ्कुश भनिएको पञ्चायती व्यवस्थादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म पनि निरन्तर छ। राज्यकै नागरिक उनीहरूको आवाजलाई राज्यले सम्बोधन गर्न नसकेका हुन् वा व्यवस्था गरिरहेका हुन्, यो तट्करो प्रश्न भएर उभिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ। भदौ 14 र 15 गते हुने बिमस्टेकको 4th सम्मेलनलाई लक्षित गरी काठमाडौँका सडक पेटीमा विदेशी पाहुना आउनु अघि विमानस्थलदेखि होटल हयात र होटल सोल्टीसम्मको बाटो सरसफाई र टालटुल कार्य सरकारले अघि बढाइरहेको छ। राजधानीवासीले राम्रा र व्यवस्थित सडक देख्न बिमस्टेक, सार्क जस्ता सम्मेलनलाई कुर्नुपर्ने बाध्यता छ। बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिम्स्टेकको 4th सम्मेलनमा भाग लिन सदस्य राष्ट्रका सरकार प्रमुख काठमाडौँ आउँदैछन्। त्यसका लागि सहर सफा गर्ने र बाटो सहज बनाउने काम सरकारले सुरु गरेको छ, तर अहिले विदेशी आउनु अघि विमानस्थल हुँदै होटल हयात तथा होटल सोल्टीसम्मको बाटो टालटुल भइरहेको छ। त्यसका साथै ती रुटहरूमा पर्ने अव्यवस्थित तारहरू व्यवस्थापन गर्ने काम पनि अहिले धमाधम भइरहेको छ। तर सडक विभागले भने नियमित सडक मर्मतको कार्य अरू समयमा खासै गरेको देखिँदैन। अहिले बिम्स्टेकलाई मात्र केन्द्रित गरेर सडक सरसफाइका साथै टालटोल गर्ने कार्य भइरहेको छ। अहिले निर्माण कार्य अलि राम्रो ढङ्गले भएको सडक विभागको भनाइ छ। विदेशी पाहुनाहरूका लागि सरसफाई गर्नु नेपालीको संस्कार भएको सडक विभागका प्रवक्ता मुक्ति गौतम बताउँछन्। यस्ता इभेन्टहरू आउँछन् जुन बेला विदेशी राष्ट्र प्रमुखहरू हाम्रो देश आउनुहुन्छ भनेपछि स्वाभाविक रूपले हाम्रो आफ्नो घरमा पनि कोही पाहुना आयो भने अलिकति सरसफाई गर्ने, राम्रो पार्ने त त्यो त हाम्रो हुनै छ। अब जस्तो दसैँको अगाडि घर लिपपोत गर्ने, यता बाटो साटो सबै उ गर्ने, गाउँघरमा त्यो गरि नै राखेको छ होइन। हाम्रो नेपालीहरूको एउटा संस्कार
पनि हो। त्यो हिसाबले अब विदेशी राष्ट्र प्रमुखहरू आउँदाखेरि उहाँहरूलाई हाम्रो नेपाल राम्रो छ भनेर देखाउनलाई केही राम्रो पार्न प्रयत्न गर्नु अन्यथा पनि होइन। सरकारले काठमाडौँको हरेक बाटोलाई कालो पत्रे गर्ने प्रतिबद्धता गरे पनि सडक निर्माण कार्य भने कहिले द्रुत गतिमा भएको देखिएको छैन। सरकारबाट हरेक पटक सडक निर्माणको योजना त बन्छ, तर यस्ता योजना पटक पटक असफल हुँदै आएको छ। विभिन्न राजनीतिक र अन्य प्राविधिक समस्याकै कारण राजधानीका अधिकांश सडक व्यवस्थापनको काम अगाडि बढ्न सकेको छैन। सडक मर्मत गर्दा र नगर्दा दुवै काममा जस नपाइने गरेको सडक विभागका प्रवक्ता गौतमको गुनासो छ। कामको सही मूल्याङ्कन नहुँदा सडक निर्माण गर्ने प्राविधिकको मनोबल घट्ने गौतमले बताए। राम्रो देखाउनु आफ्नो देश आफ्नो राजधानी त्यो त अब सबैलाई एउटा हाम्रो गौरवको कुरो नै हुन्छ र यसरी गर्दाखेरि पनि किन गर्यो भन्ने अब नगर्दा त नराम्रो हुन्छ किन गरेन भन्ने छँदैछ होइन र यसरी दुवै तरिकाबाट जस नपाउने जस्तो चाहिँ भइदिनु भएन क्या जसले हाम्रो टेक्निसियनहरूको मनोबल घटाउने कार्यहरू चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ के। अहिले यथार्थ यस्तो बन्दै गएको छ कि आम नागरिकले बाटोमा हिँड्दा हरेक दिन कच्ची बाटो र त्यहाँ हुने समस्या बिना यात्रा गर्न बिम्स्टेक र सार्क जस्ता सम्मेलनहरू कुर्नुपर्ने भएको छ। त्यसैले सरकारले यस्तो अवस्थालाई दीर्घकालीन रूपमा सडकको मतसम्भार गर्न सके मात्र चाहिँ नागरिकले यस्तो समस्या भोग्नुपर्ने थिएन। सरकारले साधारण नागरिकका समस्यालाई आत्मसाथ गर्न सक्यो भने मात्र यसको समाधान हुन्थ्यो कि। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथमा एबिसी रिपोर्टर अश्विनी श्रेवला काठमाडौँ। नागार्जुन नगरपालिकाको सीतापाइला भीमढुङ्गा जोड्ने सडक वर्षौँ बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। ठेकेदारको चरम लापरवाही र आन्तरिक राजनीतिले गर्दा सडक निर्माणले पूर्णता पाउन नसकेपछि स्थानीय आक्रोशित बनेका छन्। हॉट न्यूज एक्सप्रेस। सीतापाइला भीमढुङ्गा सडक खण्ड नागार्जुन नगरपालिका अन्तर्गतको मूल सडक हो। दुई वर्ष अघि सडक विस्तारको योजना अनुसार विस्तार प्रक्रिया अघि बढाइएको हो। सडक 11 मिटर चौडा गरेर लैजाने योजना अनुसार RCCCM जयबाबा कम्पनीले 2073 साउनमा 21 करोडमा टेन्डर लिएको थियो। उक्त सम्झौता 2075 साउन 11 सकिएको छ, तर अहिले समय सीमा बितिसक्दा पनि आधा काम समेत सकिएको छैन। सडकको समस्या समाधान गर्न आफूले पहल गरिरहेको काठमाडौँ क्षेत्र नम्बर 9 निर्वाचित सांसद गोपालमान श्रेष्ठको भनाइ छ। उहाँले सरकारले जनताको समस्या समाधान नगरे जनता सडकमा उत्रने र सडकको प्रतिनिधित्व आफूले गर्ने बताए। अब यो सन्दर्भमा पनि मैले केही आश्वासन पाएको छु, यदि त्यो सीमा पर्छ भने यो कोठामा यो रामकोटको यो हलमा पार्टी प्यालेसमा बसेर होइन, हामीले सीतापाइलाको मुखको रिङ रोडको सडकमा सुत्ने आँट छ कि छैन म सुत्छु। घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिल्लाम्मे हुने सडकमा वर्षाको समयमा यो नदी हो या सडक छुट्याउने अप्ठ्यारो भएको स्थानीयको भनाइ छ। सडक विस्तार सम्पन्न नहुनुमा विभिन्न निकायको कमी कमजोरी रहेको र ठेकेदारको चरम लापरवाहीका कारण जनताले शास्ति बेहोर्नु परेको प्रदेश सांसद केशव पोखरेलको भनाइ छ। सडक विस्तारको नाममा सम्पूर्ण भौतिक संरचना भत्काइयो, तर निर्माण गर्ने क्रममा वडा नम्बर 6 विवाद रहेको कारण देखाउँदै ठेकेदारले आलटाल गरेको स्थानीयवासीको आरोप छ। सडक विस्तार योजना अनुसार अघि बढेको कार्य पर्याप्त बजेट बिना नै अघि सारिएकोमा वडा नम्बर 6 वडा अध्यक्ष राजकुमार बुढाथोकीले खेद व्यक्त गरे। उनले मुआब्जाका लागि रकम नभएको र उधारोमा घर भत्काउन भन्ने डिभिजनको प्रस्ताव स्थानीयवासीको हितमा नभएको तर्क गरे। सडक विस्तारको नाममा सडक खन्ने र विभिन्न कारणले विस्तार प्रक्रियाले गति लिन नसक्दा
काठमाडौँका अधिकांश सडकको अवस्था यस्तै छ। निर्माण प्रक्रिया अघि बढाउने तर त्यसका लागि आवश्यक मुआवजा विनियोजन हुन नसक्दा यस्ता समस्या देखिएका छन्। तसर्थ जनतासँग प्रत्यक्ष सरोकार राख्ने विकास निर्माणका काममा सरकारले पूर्व तयारी बिना नै सडक निर्माण थालनी गर्नु लाचारीको पनि पराकाष्ठ हो। एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ। Hot News Express. राजधानी नजिकको पर्यटकीय गन्तव्य हो नगरकोट। 2072 सालको भूकम्पले क्षत विक्षत भएको नगरकोट भौतिक पूर्वाधारको हिसाबले निकै पछि पारिएको छ। भूकम्पले ढालेका भौतिक संरचना ठडिए पनि 4 वर्ष अघिदेखि निर्माण सुरु गरिएको सडकले अझै पूर्णता नपाउँदा यहाँका व्यवसायी र पर्यटक चिन्तित छन्। राजधानी नजिकैको पर्यटकीय गन्तव्य नगरकोट जाने बाटोको दुरावस्थालाई हेर्दा सम्बन्धित निकायलाई व्यङ्ग्य गरिरहेको छ। सडकको अवस्था राम्रो नभएकाले यहाँ आउने पर्यटकहरू अन्यत्र जान थालेको नगरकोटका व्यवसायीहरूको भनाइ छ। उनीहरू नगरकोटको बाटो निर्माण गर्ने सम्बन्धित निकायले कामप्रति चासो नदिँदा दैनिक यहाँको यात्रा गर्ने पर्यटकहरू मर्कामा परेको पर्यटन व्यवसायीहरूको गुनासो छ। भक्तपुरदेखि नगरकोट आउने क्रममा बाटोको यात्रा र बाटोको सम्झनाले गर्दा उहाँहरू अत्यन्तै पीडाहरू गर्छन् र यहाँ आइसकेपछि उहाँहरूले पोख्छन् तपाईँहरू के हेरेर बसेको भन्नुहुन्छ र उहाँहरूले हाम्रा देशका नेता र ठेकेदारलाई चाहिँ धिकार्नुहुन्छ, सराप्नुहुन्छ। त्यसो गर्दाखेरि हाम्रो पनि शिर निहुरिन्छ, हामीलाई थुप्रै पीडामध्ये यो सडकको कारणले गर्दाखेरि जति यहाँ आउँदा रमाउँछ र यात्रा गर्ने क्रममा आउँदा र जाँदा पर्यटक अत्यन्तै निराश भएको हुन्छ र उहाँहरूको एउटै मात्र अनुरोध छ, तपाईँहरू छिटोभन्दा छिटो सम्बन्धी निकाय भनेर सडक छिटो बनाउनुहोस् भन्ने उहाँहरूको चाहिँ अनुरोध छ हामीलाई। भक्तपुरको कमल विनायकबाट नगरकोटसम्म पुग्ने बाटोका विषयमा सम्बन्धित निकायलाई विभिन्न समयमा जानकारी गराउँदा समेत कानमा तेल हालेर बसेको नगरकोट नाल्दोम पर्यटन विकास समितिका अध्यक्ष इन्द्र लामाको भनाइ छ। लामाले बाटोको विषयमा सम्बन्धित निकायलाई समिति नै गएर जानकारी दिँदा दिँदा आफूहरू थाकिसकेको बताए। त्यो ट्याक्स लिए बापत आफूले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने कुरा राज्यले अब मुखले होइन व्यवहारले गरेर देखाउनु पर्छ। त्यो भयो भने भोलि अब मलाई जहाँसम्म लाग्छ अहिले उदाहरणीय रूपमा काठमाडौँको नजिकको पर्यटकीय गन्तव्य नगरकोट बाहेक अर्को उदाहरण कहाँ दिन सकिन्छ। हामीले यस्तो ठाउँमा पनि यस्तो ठाउँलाई पनि व्यवस्था गरेर खालि त्यो पर्यटन पर्यटन भनेर मौखिक रूपमा हल्ला गरेर मिडियाबाज गरेर विकास हुने होइन नि। विकास हुनु त जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्नु पर्यो, देखिनु पर्यो, पूर्वाधार विकासको पूर्वाधारहरू देखिनु पर्यो, जुन चाहिँ राज्यले सक्छ गर्नुलाई। अब जनताले भनेको गर्नुहोस् है, समयमा गर्नुहोस्, हामीले ट्याक्स तिर्नु तयार छौँ भन्ने मात्रै हो जनता। नगरकोटका व्यवसायीहरूले तिरेको करलाई राज्यले सही सदुपयोग नगरेको पर्यटन व्यवसायीहरूको आरोप छ। उनीहरूले नगरकोटमा आउने पर्यटकहरूलाई राज्यको तर्फबाट दिनुपर्ने कुनै कुरा नभएको भनाइ छ। राज्यले नगरकोटमा भौतिक संरचनादेखि संचारको विकासमा कुनैमा पनि ध्यान नदिएको उनीहरूको तर्क छ। राज्यले भौतिक संरचना तयार नगरी दैनिक पर्यटकहरूबाट कर उठाउनु राम्रो विषय नभएको उनीहरूको भनाइ छ। तपाईँको ठेकेदारको लापरवाहीले गर्दाखेरि तपाईँको अब ठेकेदार पनि अब ठुल्ठुलो अब नेताहरूको आरमा तपाईँको नेताहरूको भरमा बसेर चाहिँ कामहरू कम्प्लिट गरेको छैन। अब यहाँ चाहिँ जे गर्दा पनि हुन्छ, यो कामै नगर्दा पनि हुन्छ भनेर यो ठुल्ठुलो यो ठुलै अब ठुलै ठाउँबाट नेताहरूले नै त्यो दादागिरीले गर्दा नै नगरको बाटो अहिलेसम्म तपाईँको राम्रो कम्प्लिट हुन सकेको छैन। अब यस्तै भयो भने हामी अब होटेल व्यवसाय लगायत हामी युवाहरू गएर तपाईँको त्यही अनुसारको एक्सन लिन्छौँ। तपाईँ राजधानी नजिकैको पर्यटकीय गन्तव्यको अवस्था हेर्दा त लाजमर्दो अवस्था छ भने अन्यत्र कस्तो अवस्था होला अनुमान समेत गर्न नसकिने पर्यटन व्यवसाय बद्री माकको भनाइ छ। माकली लामो समय भइसक्दा पनि पहुँचका आधारमा नगरकोटको बाटोको ठेक्का लिने ठेकेदारले बाटो निर्माण नगरेर भक्तपुरवासीलाई अन्याय गरेको बताए। उनले राजनैतिक आडमा जनताको काम समयमा नसक्नु लाजमर्दो भएको बताए। यहाँको व्यवसायी साथीहरू त निराशै भइसकेको छ। अब साथी भाइ आउँदाखेरि कफी खुवाउने हो भने तातो पानी पनि खुवाउनु नसक्ने अवस्था छ। व्यापार व्यवसाय चाहिँ धारसाईमा परिसकेको छ। किनभने यस्तै भयो भने योभन्दा राम्रो ठाउँ धेरै छ, अनि
योभन्दा राम्रो ठाउँ भएपछि बिस्तारै चाहिँ चेन्ज हुँदै गयो भने, किनभने अहिले चाहिँ धुलीखेल एकदमै प्याक छ। अब हामीले त साथीहरू हो, धुलीखेलका साथीहरूले चाहिँ शारदा अधिकारीलाई चाहिँ घुस दिए कि भनेर पनि हामीले सोध्नुपर्ने अवस्था आइसक्यो। यता नगरकोट घुम्न जाने स्वदेशी मात्र होइन, विदेशी पर्यटकहरूले समेत सरकारको यस्तो हरकतले विदेशमा नराम्रो समाचार जाने बताए। उनीहरूले नगरकोट आउने बाटोको अवस्था हेर्दा आफूलाई नगरकोट आएर बास बस्न समेत मन नभएको बताए। As for me, yeah, for example, tourist fee, of course, tourists don't like to pay, but for example, if it's coming for my safety, if it's coming for good service, if it's nice road, okay, I agree to pay. But if there is, I don't know for what I'm paying, it's जनताको करबाट निर्माण गरिने हरेक योजना समयमा सम्पन्न हुनु जरुरी छ। जिम्मा लिएर काम नसकिँदै कार्य सम्पादनबाट विमुख हुने अधिकार कसैलाई छैन। तसर्थ कामको जिम्मा लिएका र समयमा काम सम्पन्न नगर्ने हरेक कम्पनीको इजाजत नै रद्द गर्ने राज्यले नै अभियान सञ्चालन थाल्नुपर्छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, नगरकोट, भक्तपुर। Hot News Express. नेवार समुदायको मौलिक पर्व हो गठमंगल। विगतमा धुमधामका साथ मनाइने यस पर्वको महत्त्व नयाँ पुस्तामा घटे पनि यसको महत्त्व पौराणिक कालसँग जोडिएको छ। चोक चोक र गल्ली गल्लीमा घोडाको टापले कुल्चिँदै राक्षसलाई धपाइने यस पर्वको धार्मिक महत्त्व छ। राक्षसी रूपको घण्टाकर्ण दहन गर्दै नेवारी समुदायले देशभर गठेमङ्गल पर्व मनाउने परम्परा छ। विशेष गरी खेती किसानीसँग सम्बन्धित रहेको यो पर्व पौराणिक कालदेखि मनाइँदै आइए पनि हिजो आज बिस्तारै लोप हुने अवस्थामा छ। साउनको कृष्ण चतुर्दशीका दिन मनाइने गठेमङ्गललाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। दुष्टात्मा र भूत प्रेत पन्छाउन घरमा सफा सुग्घर गरेर घण्टाकर्ण दहन गर्ने चलन पौराणिक कालदेखि नै नेवारी समुदायमा प्रचलित छ। यो पर्वमा नरकटबाट निर्मित गठेमङ्गललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गर्ने प्रचलन छ। परापूर्व कालमा खेती किसानी गर्न दैत्य शक्ति प्रयोग गरिन्थ्यो। भगवानको नाम सुन्न नमान्ने नास्तिक राक्षस कानमा घण्टा झुन्डिएको हुन्थ्यो। तर राक्षसले काम सकेपछि मानिसलाई दुःख दिएको जस्ता कथन नेवारी समुदायमा छ। त्यसैको स्वरूपमा नरकटबाट गठेमङ्गल बनाई पूजाआजा गरी त्यसलाई खोलामा विसर्जन गर्ने तथा साउनभरि खेती किसानी गर्दा लागेका फोहोर मैलाबाट चोखिने परम्परा रहेको नरदेवी स्वैतकाली संरक्षण समितिका सदस्य मचाराम डङ्गोलको भनाइ छ। जुन खेती किसान थियो, सबैजना खेतीबारी गर्थ्यो, धान रोप्थ्यो, होइन, खेतीबारीमै आधारित हाम्रो परम्परा अनुसार यो पनि गठेमङ्गल पनि त्यही अनुसार हो। असारमा जति पनि हामीहरूले फोहोर भइकन लुगाहरू ननुहाइकन जे गर्छ नि त्यो नुहाइधुवाइ गरेर सबै पूजापाठ गरेर त्यसलाई विसर्जन गरेर अनि चोखो भन्ने हो। गठेमङ्गललाई छोराहरूको चाँड पनि भनिन्छ। यो चाँड नेवारी समुदायको पहिलो चाँड पनि हो। यसपछि जनै पूर्णिमा, विभिन्न जात्रा, दसैँ तिहार र अन्य चाँड सुरु हुन्छ। यो पर्वमा राक्षस फेरि फर्किन आओस् भने घरको चौकोटमा फलामको किला ठोक्ने, फलामको औँठी लगाउने परम्परा रहेको स्थानीय वासी प्रेरणा साक्यको कथन छ। यो चाहिँ यो फलामको औँठी लगाउनाले घरमा जुन हामी हाम्रो पछि पछि हाम्रो दुष्ट आत्माहरू या पिसाचहरू आइरहेको हुन्छ भने यो लगाएपछि भाग्छ भन्ने हाम्रो झन् विश्वास छ। र यस्तै गरी हरेक घरमा पनि यस्तै फलामको चाहिँ किरा किला चाहिँ ठोक्ने कामको चलन छ। नेवारी परम्परा मानिने यो पर्वको मौलिकता हट्दै जानु राम्रो मानिँदैन। सयौँ पर्वहरूको धनी मानिने नेपालको विविधतालाई यो पर्वले पनि प्रतिनिधित्व गरेको छ। जुनसुकै जातिसँग सम्बन्धित पर्व भए पनि नेपाली मौलिकतालाई बचाइराख्नु हामी सबैको कर्तव्य हो। क्यामेरामा ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर अर्पित राई, काठमाडौँ। Hot News Express. अब पालो ट्विट अफ द डेको समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ द डेमा प्रसारण गर्ने गर्छौँ। We'll be right back.
आजको ट्विटर अफ द डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ओम कुमार थापा लेख्छन्, जबरजस्ती करको भार थोपरेर जनतालाई कर तिर्न कर गर्ने केन्द्र, प्रदेश र स्थानीय सरकारको अलोकप्रिय निर्णयले दुई तिहाईको सरकार मात्रै होइन सङ्घीयता नै धरापमा पर्ने निश्चित छ। बेलैमा बुद्धि पुर्याए त ठिकै हो, नत्र जबरजस्ती भिरमा जाने बुढो गोरुलाई रामराम बाहेक के भन्न सकिन्छ र? आनन्दराम पौडेल लेख्छन्, हरेक विषयवस्तुको विकास वा विनाशको प्रमुख कारण आफै हुन्छ, बाह्य तत्त्वहरू सपोर्टिङ मात्र हुन्छ। द्वन्द्ववादको यो नियमअनुसार वर्तमान सरकार आफ्नै कारणले सफल वा असफल हुनेछ, प्रतिपक्ष बाह्य कारण हुनेछ। टिटवालमा देवराज पाण्डे लेख्छन्, बर्खामा धुलोमुक्त हिउँदमा हिलोमुक्त नेपाल घोषणा गर्दैछ सरकार, तिमी चाहिँ केही पनि गरेन यो सरकार भन्दैछौ, के हो यो पारा, सरकारलाई काम गर्न देऊ। मित्रको प्रसङ्गमा बुद्धिसागरको पोस्ट यस्तो छ, मित्र दुई खाले हुन्छन्, एक तपाईँको सपनालाई पागलपन भन्छन्, अर्का हुन्छन् जो तपाईँको पागलपनलाई सपना बनाउने प्रेरणा दिन्छन्, सदैव दोस्रोलाई सुन्नुहोस्। र फेकको प्रकरणमा आदित्य सिंहले लेखेका छन्, सरकारको आश्वासन फेक, न्यायाधीशको प्रमाणपत्र फेक, प्रहरीको इन्काउन्टर फेक। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।